हामी हिजो कहाँसम्म पढेको थियो भन्नुस् त आयुष पढेको सर के प्रोजेक्सन अफ कम्पोनेन्ट प्रोजेक्सन अर अब यो सबै भइसक्यो है यस सर भइसक्यो त्यो ठीक छ यो पनि भइसक्यो थियो प्रोजेक्सन यो क्वेशन गरेको थियो मैले यस सर गरेको थियो भनेर म देखाउँदै छु है यो भएको यस सर ल यो पनि भयो यो पनि भएको होला त यो क्वेशन भएको छ सर यो पनि भयो यहाँसम्म हामी गर्यौं यो क्वेशन सम्म है यसको मतलब क्रस प्रोडक्ट बाँकी छ ल सुन्नुस् है क्रस प्रोडक्ट अब हामीलाई जान्नु छ अब यसमा हेर्नुस् है तपाईहरुले क्रस प्रोडक्ट जान्नुहुन्छ ठीक छ अब यसको बारेमा हामी सिक्छौं क्रस प्रोडक्टको धेरै विद्यार्थीलाई क्रस प्रोडक्टको समस्या हुन्छ डाइरेक्सन निकाल्न हामीलाई धेरै समस्या हुन्छ त्यसैले के सुन्नुस् है यहाँ राम्ररी ध्यान दिनुपर्छ प्लान से क्रॉस प्रोडक्ट या वेक्टर प्रोडक्ट को कहानी सुनने द क्रॉस प्रोडक्ट या वेक्टर प्रोडक्ट ऑफ टू वेक्टर्स ए वेक्टर एंड के बी वेक्टर हामीलाई थाहा छ ए भेक्टर क्रस बी भेक्टर फर्मुला थाहा छ ab sin थीटा n कैप हुन्छ अब n कैप जुन हुन्छ a भेक्टर मा परपेंडिकुलर b भेक्टर मा परपेंडिकुलर a प्लस b मा परपेंडिकुलर a माइनस b मा परपेंडिकुलर प्लेन कन्टेनिङ a भेक्टर र b भेक्टर मा परपेंडिकुलर अब यहाँ लेखेको छ एरिया अफ पैरेललोग्राम इज इक्वल टु a भेक्टर क्रस के b भेक्टर को म्याग्निट्युड एरिया अफ ट्रायंगल इज इक्वल टु a भेक्टर क्रस b भेक्टर को म्याग्निट्युड को हाफ यति त स्लाइडमा लेखेको अब मैले स्पेस खोज्दै छु है यसको पाउनको लागि कहाँ छ स्पेस खोज्नु स्पेस मैले पाएन अब के गर्नु पर्यो त्यही बताउनु पर्यो मण्डल सर हजुर मैले 1 मिनेट हजुरलाई डिस्टर्ब गरे ल हुन्छ हुन्छ स्टुडेन्ट एउटा सूचना सुनिए ल फेरि आज धेरै विद्यार्थीको गुनासो आयो कि सर हामीलाई लक्ष्मी पूजादेखि नै बिदा चाहिन्छ भोलिदेखि नै भन्ने त्यसलाई मध्यनजर गरेर हामीले आज नै अन्तिम क्लास गर्दैछौँ बाँकी यो दीपावलीमा 18 19 20 र 21 गते 4 दिन बिदा हुनेछ अर्को बारेमा पनि विद्यार्थीको सर थर्डको पनि हामीले 24 र 25 गते 2 दिन बिदा गर्दैछौँ सर बाँकी भने अन्य टाइममा नियमित क्लास हुनेछ ल अब हाम्रो भेट आज अन्तिम क्लास सबलाई ह्यापी दीपावली 22 गते र 22 गते हजुर हजुर सर किन त नि लक्ष्मी पूजादेखि अनि त्यो ठिकै त थियो नि क्लास ढिलो चलिरहा कोर्स सकिदैन नि सर ठिकै त थियो ठिकै त 19 20 ठिकै त थियो नि तिमीले एकजनाले भनेर भएन नि त तिमी मात्र छ यो क्लासमा छैन छनलाई त अनि यहाँ 3500 विद्यार्थी पढ्छन् अनलाइनमा अनि 3479 जना विद्यार्थीले हामीलाई लक्ष्मी पूजामा बिदा चाहिन्छ भने अनि तिनी एकजनाले 19 20 अनि 21 22 हुन्छ कि नै सर 22 23 हैन भने 18 19 20 21 बिदा हुन्छ 22 र 23 गते हाम्रो नियमित क्लास हुनेछ छठको बेला 24 गते मात्र मैले बिदा भनेको थिएँ तर विद्यार्थीको धेरैको गुनासो आयो हैन सर फोन गरेर हामीलाई 25 गते नि बिदा दिन्छ छठमा 24 गते राति ऐन्दो हुन्छ बिहानसम्म सुत्तिन्छ या बिहान बख पनि हाम्रो काम हुन्छ भन्ने गुनासो गरे त्यही भएर हामीले 24 र 25 गते 2 दिन बिदा गर्दै छौं ल ल सबैलाई ह्यापी दीपावली हुन्छ सर सेम टु यु ह्यापी न्यू इयर सर सेम टु यु सर ल मण्डल सर अब क्लास सुरु गरौँ सर सर फिजिकल क्लास कहिलेबाट हुन्छ के हुन्छ फिजिकल क्लासको बारेमा नोटिस आइहाल्छ नि अझै पढ्न छ टेन्सन नगर न 22 गते पढ्छौं 23 गते पढ्छौं 26 गते पढ्छौं त्यसपछि बल्ल छठ सके पछाडी हो नि त फिजिकल क्लासको बारेमा कुरा गर्ने ल सुन्नुस् है
हामीले क्रस प्रोडक्टको बारेमा पढ्छौँ। यहाँ स्पेस मैले खोजे, अब धेरै ठुलो स्पेस त पाएन, त ल ठिक छ। हजुर भन्नुस्। अब सबले हेर म स्पेस पाएन, यही लेख्छौँ। हामीसँग दुईटा भेक्टर छ, एउटा के ए भेक्टर र अर्को बी भेक्टर। ए भेक्टरलाई रिप्रेजेन्ट गर्ने, ए भेक्टरलाई रिप्रेजेन्ट गर्ने ओए छ र अर्को बी भेक्टरलाई रिप्रेजेन्ट गर्ने, सुन्नुस् है, यो बी भेक्टरलाई रिप्रेजेन्ट गर्ने के ओबी छ। अब यो दुईटाको बीचको एंगल थीटा छ, सुन्नुस् है। त तपाईले प्यारालोग्राम कम्प्लिट गर्नुभयो भने प्यारालोग्राम कम्प्लिट गर्दाखेरि के पाउनुहुन्छ? दुईटा डायगोनल हुन्छ, एउटा ओसी डायगोनल। कुन डायगोनल? ओसी डायगोनल। ओसी डायगोनलले दुईटा भेक्टरको समलाई रिप्रेजेन्ट गर्छ। हेर यहाँ ए भेक्टर प्लस बी भेक्टरलाई रिप्रेजेन्ट गर्छ। यो कुन डायगोनल हो? D1 डायगोनल। अर्को डायगोनल यहाँ देखिराख्नु भएको छ, म इङ्क चेन्ज गरौँ। अब सल्भन चाहिँ अर्को डायगोनल हामी देख्दैछौँ। अर्को जुन डायगोनल हो, यो बियो डायगोनलले के गर्छ? दुईटाको डिफरेन्सलाई रिप्रेजेन्ट गर्छ। अब सुन्नुस् है, यहाँ अर्को डायगोनल D2 लेख्छौँ हामी। के लेख्छौँ? ए भेक्टर माइनस के हुन्छ? ए भेक्टर माइनस के बी भेक्टर लेख्छौँ। ए भेक्टर माइनस के बी भेक्टर। यहाँ जुन तपाईले देख्नुभयो, यो D1 डायगोनल कति छ भन त? ए भेक्टर प्लस बी भेक्टर। र अर्को डायगोनल D2 जुन छ, ए भेक्टर माइनस के बी भेक्टर देख्नुभयो। अब सुन्नुस् है, अब तपाईलाई ए क्रस बी चाहिन्छ। सुन्नुस् है, ए क्रस बी निकाल्नु छ, त्यसको लागि के पढ्नु भएको छ? म्याग्निट्युड सबलाई आउँछ, एबी साइन थीटा। डाइरेक्सन भनेको एन क्याप, युनिट भेक्टरको काम हो डाइरेक्सन। यहाँ युनिट भेक्टर एन क्याप हामी देखाएको। यो कस्तो क्वान्टिटी भयो भने त? भेक्टर क्वान्टिटी। त्यसैले यसको नाम भेक्टर प्रोडक्ट भन्छ। अब तपाईले जान्नु पर्छ के गर्ने? डाइरेक्सन अफ क्रस प्रोडक्ट गिभन बाई राइट ह्यान्ड थम्ब रुल। याद राख्नुस् है, क्रस प्रोडक्टको डाइरेक्सन कसरी हामी दिन्छौँ? यहाँ लेखिदिन्छौँ, डाइरेक्सन अफ क्रस प्रोडक्ट, डाइरेक्सन अफ क्रस प्रोडक्ट, क्रस प्रोडक्ट product is according to के हुन्छ? राइट ह्यान्ड थम्ब रुल, राइट ह्यान्ड थम्ब रुल। अब सबले चाहिँ थम्ब के रुलबाट बताउँछौँ। यो थम्ब रुलबाट हामी डाइरेक्सन बताउँछौँ। कति होला त हेर्नुस् है, तपाईले के गर्नुस्? आफ्नो दाहिने हातलाई ए बाट बी तिर मोड्नुस्। ए बाट बी तिर जब मोड्नुहुन्छ, ए बाट बी तिर मोड्नुहुन्छ त के भन्नुहुन्छ? एबी मा परपेन्डिकुलर थम्ब हुन्छ, कता? आउटवर्ड। अब आउटवर्ड त यहाँ देखाउन मिल्दैन, के गर्ने? हामी डटले देखाउँछौँ। ए क्रस बी को डाइरेक्सन के हुन्छ? यहाँ लेखिदिन्छौँ, ए क्रस बी को डाइरेक्सन आउटवर्ड। यो प्लेनमा परपेन्डिकुलर हुन्छ तर के आउटवर्ड हुन्छ। यतातिर एन क्याप हो। त्यस्तै बी क्रस ए सोध्दाखेरि तपाईले के गर्नुस्? दाहिने हातको चारवटा फिंगरलाई बी बाट ए तिर मोड्नुस्। मोड्दा थम्ब कता जान्छ? थम्ब इनवर्ड जान्छ। कता जान्छ? यो डटले देखाएको यता होइन डाइरेक्सन, लेख्नु पर्छ बी क्रस ए कता हुन्छ भने त? इनवर्ड हुन्छ, लेख्नु पर्छ। नलेख्यो भने गलत, इनवर्ड हो। अब यतातिर एन क्याप छ, यो डाइरेक्सनमा के होला? यो डाइरेक्सनमा के हुन्छ? माइनस के एन क्याप हुन्छ। यता एन क्याप हो, यता के माइनस एन क्याप हो। आउटवर्डमा एन क्याप र इनवर्डमा के माइनस एन क्याप। त्यसैले हामीलाई बी क्रस ए सोध्दाखेरि के लेख्छौँ हामी?
यो पनि म्याग्निट्युड सेम आउँछ एबी साइन थीटा तर डाइरेक्सन के हुन्छ माइनस एन क्याप हुन्छ। अब यो पनि के हो भेक्टर क्वान्टिटी नै छ। यो कस्तो क्वान्टिटी हो भेक्टर क्वान्टिटी। तपाईले के देख्नुभयो ए क्रस बी र बी क्रस ए दुईटै आपसमा बराबर छैन किनभने डाइरेक्सन अपोजिट छ। बी क्रस ए बराबर छैन। अब म्याग्निट्युड त सेम छ म्याग्निट्युड सेम लेखौं ए क्रस बी को म्याग्निट्युड र बी क्रस ए को म्याग्निट्युड के हुन्छ सेम हुन्छ। यति कहानी हामी देख्यौं। कहिलेकाहीँ हामीलाई आवश्यकता पर्छ ए क्रस बी को भ्यालु बी क्रस ए को टर्ममा बताउनु पर्यो त के गर्नु पर्यो बराबर लेख्नको लागि डाइरेक्सन उल्टो थियो। त यो चारवटा मध्ये कुनै एउटामा के गर्नुहुन्छ माइनस लगाउनुस्। माइनस लगाउनु बित्तिकै डाइरेक्सन पनि दुईटैको सेम आइहाल्छ। डाइरेक्सन अब भन त बी क्रस ए को डाइरेक्सन के हो माइनस एन क्याप ए क्रस बी को डाइरेक्सन एन क्याप हो। माइनस लगाउनु बित्तिकै माइनस एन क्याप हुन्छ बराबर हुन्छ। यस्तो कुरा हामीलाई सोधिन्छ। अब सबले हेर्नुस् है यो त हामी देख्यौं। यहाँ जुन क्रस प्रोडक्ट हुन्छ अर्को स्लाइडमा लेख्छौं। सबले चाहिँ स्पेस नभएर अर्को स्लाइडमा लेख्छौं। तपाईले के पाउनुभयो हेर्नुस् है यहाँ ए क्रस बी जुन छ यो क्रस प्रोडक्ट जहिले पनि के हुन्छ परपेंडिकुलर टु प्लेन अफ ए भेक्टर एन्ड बी भेक्टर। ए भेक्टर र बी भेक्टर जुन प्लेनमा हुन्छ परपेंडिकुलर हुन्छ। त्यो प्लेनमा कुन कुन भेक्टर हो कसैले सोध्यो भने ए पनि छ बी पनि छ ए प्लस बी पनि छ ए माइनस बी पनि छ। त्यसैले हामी लेख्छौं के याद राख्ने ए क्रस बी जुन हुन्छ परपेंडिकुलर टु ए भेक्टर। अब तपाईले डट पढ्नु भएछ जब दुईटा भेक्टर परपेंडिकुलर हुन्छ त्यसको डट प्रोडक्ट के हुन्छ ए क्रस बी डट हामी ए कति लेख्न पाउँछौं 0। यस्तोलाई ट्रिपल प्रोडक्ट भन्छ। के भन्छौं ट्रिपल प्रोडक्ट। तपाईले देख्नुभयो ए क्रस बी ए सँग परपेंडिकुलर छ। यो परपेंडिकुलर भएको हुनाले डट प्रोडक्ट पढेछौं 0 हुन्छ। त्यस्तै हामी के ए क्रस बी लेख्छौं ए क्रस बी जुन छ परपेंडिकुलर टु हुन्छ ए बी भेक्टर पनि हुन्छ बी भेक्टर पनि हुन्छ। अब यसको हामी के गर्छौं ए क्रस बी डट बी भेक्टर इक्वल टु के 0 लेख्न पाइन्छ। त्यस्तै हेर्नुस् ए क्रस बी सम सँग परपेंडिकुलर हुन्छ। त्यो प्लेनमा जुन जुन छ सब सँग परपेंडिकुलर हुन्छ। ए प्लस बी सँग पनि परपेंडिकुलर हुन्छ। त्यसैले हामी के लेख्न पाइन्छ भन्नुस् है ए क्रस बी डट ए भेक्टर प्लस बी भेक्टर 0 हुन्छ। त्यस्तै लास्टमा लेख्छौं ए क्रस बी जुन छ हेर्नुस् परपेंडिकुलर टु डिफरेन्स सँग ए माइनस बी सँग पनि परपेंडिकुलर हुन बित्तिकै डट प्रोडक्ट 0। हामी के लेख्छौं ए क्रस बी को डट कुन सँग ए माइनस बी सँग ए भेक्टर माइनस बी सँग यहीबाट क्वेशन आउँछ हो। अब त्यस्तो कुरा तपाईलाई थाहा हुनुपर्छ। डट प्रोडक्ट हेर 0 हुनको लागि परपेंडिकुलर हुनु पर्यो। त तपाईलाई थाहा छ क्रस प्रोडक्ट जुन हुन्छ ए भेक्टर र बी भेक्टर मा भएको भेक्टरमा प्लेनमा भएको भेक्टर सबसँग परपेंडिकुलर हुन्छ। त्यसैले हामी यति रिजल्ट लेख्न पाउँछौं। अब सबलाई चाहिँ यहाँबाट सुन्नुस् एरियाको कुरा गर्दियौ। सबलाई सुन्नुस् है एरियाको कुरा यहाँ गरेको छ। तपाई हेर्नुस् है यो प्यारालोग्राम ओएसीबी देखिराख्नु भएको छ। यो प्यारालोग्राममा बेस कति छ 1 को बराबर छ। यसको हाइट हेर्नुस् हाइट कसैले सोध्यो भने यसको हाइट के होला त यो थीटा एंगल छ यो बी छ त हाइट के हुन्छ यो तपाईले हाइट के लेख्न पाउँछ बी sin थीटा। त त्यसैले हेर्नुस् है
एरिया अफ प्यारालोग्राम के पढेछ हेर एरिया अफ प्यारालोग्राम सबलाई थाहा छ प्यारालोग्राम सोध्यो भने हामी के भन्छौं 1 यो बेस इन्टु हाइट हुन्छ के हुन्छ बेस इन्टु हाइट यो पढेको छ अब त्यहाँ हेर्नुस् त बेस कसको बराबर छ ओए ए को बराबर छ त ए लेखे हाइट कति छ हेर्नुस् है हाइट हेर्नुस् प्यारालोग्राममा हाइट कति छ 20 sin थीटा अब तपाईले के भन्नुभयो यो जुन छ एबी sin थीटा कति आयो एबी sin थीटा एबी sin थीटा के हो तपाईलाई थाहा छ ए भेक्टर र बी भेक्टर को क्रस प्रोडक्ट को म्याग्निट्युड हो त्यसैले यहाँ लेखेको छ एरिया अफ प्यारालोग्राम के हुन्छ ए भेक्टर क्रस बी भेक्टर को म्याग्निट्युड र ट्रायंगल को एरिया के हुन्छ प्यारालोग्राम को हाफ त्यसले लेख्न पाउँछ 1/2 ए क्रस के बी भेक्टर लेख्न पाइन्छ अब सुन्नुस् है पहिलेकाहीँ हामीलाई डायगोनल दिन्छ त त्यो अवस्थामा एरिया अफ प्यारालोग्राम सोध्यो भने एरिया अफ प्यारालोग्राम सोध्दाखेरि हामी के लेख्न पाउँछौं 1/2 d1 डायगोनल क्रस के d2 डायगोनल को म्याग्निट्युड हुन्छ यो कुरा तपाईलाई थाहा हुनु पर्छ दुईटा साइड दियो भने एडजेसेन्ट साइड दियो भने एरिया अफ प्यारालोग्राम के हुन्छ ए भेक्टर क्रस बी भेक्टर को म्याग्निट्युड ट्रायंगल को एरिया सोध्यो भने हाफ अफ के एरिया अफ प्यारालोग्राम हुन्छ त एरिया हामी यहाँ जान्न सक्यौं अर्को हेर्नुस् अब यहाँ प्रोपर्टिज को कुरा गरेको छ लेखेको छ त्यो कुरा म यहाँ दोहोऱ्याइदिन्छु सबैले चाहिँ प्रोपर्टिज मा के छ हेर त प्रोपर्टिज मा छ क्रस प्रोडक्ट इज ए भेक्टर परपेंडिकुलर टु बोथ भेक्टर्स दुईटै भेक्टर सँग परपेंडिकुलर हुन्छ अब हेर्नुस् ए क्रस बी जुन छ परपेंडिकुलर टु बोथ भनेको ए भेक्टर सँग परपेंडिकुलर टु बी भेक्टर म त यहाँ त धेरै देखाएको ए बी छ त्यसको सम सँग पनि परपेंडिकुलर डिफरेन्स सँग पनि परपेंडिकुलर हुन्छ अब क्रस प्रोडक्टले कम्युटेटिभ ललाई फलो गर्दैन ए क्रस बी नॉट इक्वल टु के बी क्रस ए छ तर म्याग्निट्युड भने त्यो देखाएको थियो बराबर देखाएको थियो ठीक छ जब थीटा 0 डिग्री लिनुस् या 180 डिग्री लिनुस् त्यो अवस्थामा क्रस प्रोडक्ट को म्याग्निट्युड कति हो क्रस प्रोडक्ट 0 आउँछ 0 आउनुको मतलब नल भेक्टर हो अब थीटा 90 लिनुस् तपाईले sin 90 भनेको 1 हुन्छ ए क्रस बी तपाईले पढिसक्नु भएको छ ए बी sin 90 भनेको 1 n क्याप हुन्छ यसमा कुनै डाउट छैन अब हेर्नुस् है क्रस प्रोडक्ट अफ युनिट भेक्टर यहाँ दिएको छ क्रस प्रोडक्ट अफ के युनिट भेक्टर क्रस प्रोडक्ट अफ युनिट भेक्टर को क्रस प्रोडक्ट मा के छ सर यो भन्दा अगाडिको स्लाइड त म देखाइहाल्छु यहाँ छ फेरि अर्को स्लाइड हेरिहाल्नुस् यो अब सबैले प्रोपर्टी पढाइरहेको छु सजिलो छ तेस्रो हेर्नुस् अब के भन्छ क्रस प्रोडक्ट अफ युनिट भेक्टर तपाईलाई थाहा छ सिमिलर युनिट भेक्टर को बीचमा एंगल 0 हुन्छ त सिमिलर युनिट भेक्टर को क्रस प्रोडक्ट के होला नल भेक्टर होला यहाँ हेर्नुस् है तपाईले लेख्नु सक्नुहुन्छ यहाँ लेखेको छ यो पनि यसको बीचमा एंगल 0 त्यसैले नल भेक्टर यो पनि नल भेक्टर यो पनि नल भेक्टर यो नल भेक्टर हुन्छ जसको म्याग्निट्युड 0 हुन्छ किनभने यो सारामा एंगल कति देख्नुहुन्छ 0 डिग्री 0 डिग्री भयो भने sin 0 भनेको के हुन्छ 0 आउँछ त्यसैले नल भेक्टर हुन्छ हामीले यहाँ two vector lies in a plane another vector does not lie then vector sum is अब हेर्नुस् है यहाँ म त्यति क्वेशन गर्दिन्छु अहिले तपाईले भन्नु भएको ठीक छ अब हेर्नुस् है मैले के भनेको सिमिलर युनिट भेक्टर को कहानी के भो नल भेक्टर क्रस मा आउँछ अब डिसिमिलर को कहानी हेर्नुस् यो डिसिमिलर को अब हेर्नुस् यो पनि डिसिमिलर को यो डिसिमिलर को ध्यान दिएर सुन्नुस्
यो चाहिँ एन्टी क्लकवाइज वाला होला, एन्टी क्लकवाइज रोटेसन वाला होला। र म सिकाउँछु यहाँ यो कस्तो होला, क्लकवाइज रोटेसन वाला होला। अब सबैजना चाहिँ क्लकवाइज के रोटेसन वाला हुन्छ। यो रिजल्ट लेखेको ठिक छ। अब यसको बुझौ है, तपाईले हेरौ, मानौ यो एक्स एक्सिस छ, सुन्ने है, एक्स एक्सिस तिर युनिट भेक्टर आई हुन्छ, अर्को जुन छ अर्को हेर वाई एक्सिस तिर युनिट भेक्टर के छ, जेड हुन्छ, जे क्याप हुन्छ, र तेस्रो जुन छ जेड एक्सिस तिर युनिट भेक्टर के क्याप हुन्छ। अब हेर्नुस् है, यो के क्याप सुन्नुस्, यो आई र जे एउटै प्लेनमा, आई र जे सेम प्लेनमा छ। कुन प्लेनमा? सेम प्लेनमा, सेम के प्लेनमा छ। तर यो के क्याप जुन छ प्लेनमा परपेन्डिकुलर आउटवर्ड हो। कता हो? आउटवर्ड छ। ल हेर्नुस् है, तपाईले के गर्नुहुन्छ, अब आई लाई जे सँग क्रस गर्नुहुन्छ, आई क्रस जे। ल हेर्नुस्, आई क्रस जे एंगल त पाउनुभयो 90, ठीक छ। म एउटा गरेर देखाउँछु, बाँकीको रिजल्ट लेख्छु। आई क्रस जे गर्दाखेरि तपाईलाई थाहा हुनुपर्छ यसको म्याग्निट्युड 1 हो, दुईटैको म्याग्निट्युड 1 हो, इन्टु sin 90 लेख्नुहुन्छ, ठीक छ। sin 90 के गर्ने, दाहिना हातको चारवटा फिंगरलाई आई बाट जे तिर मोड्ने। त थम कता जान्छ? आउटवर्ड। थम कता जान्छ? आउटवर्ड। तपाईले गरेर हेर्नुस् है, आई बाट कतातिर? जे तिर कल गर्नुस्, थम कता जान्छ? आउटवर्ड। आउटवर्ड तिर के हो भने त के क्याप, त्यसैले हामी के क्याप लेख्छौं। अब तपाईले के देख्नुभयो, आई क्रस जे इक्वल टु के क्याप हुन्छ। यो कुन रोटेसनमा भयो त? एन्टी क्लकवाइज रोटेसनमा। मैले यहाँ त देखाउन सकेन है, अब मेरो ल्यापटपको चाहिँ के क्यामेरा बिग्रेको छ, त्यसैले मैले देखाउन सकेन है। अब हेर्नुस् है, आई बाट जे तिर मोड्ने दाहिना हातको चारवटा फिंगर, थम कता गयो? पक्कै गएको लागि आउटवर्ड, त्यसैले हामी के क्याप हुन्छ। अब के देख्नुभयो, एन्टी क्लकवाइज रोटेसनमा दुईटा फरक युनिट भेक्टर को क्रस प्रोडक्ट तेस्रो युनिट भेक्टर आउँछ जुन के हुन्छ? प्लसमा हुन्छ। हेर्नुस् है, एन्टी क्लकवाइज रोटेसनमा तपाई हेर्नुस् है, यहाँ आई क्रस जे छ एन्टी क्लकवाइज रोटेसन के क्याप छ, यो ठीक छ। हेर्नुस् अब एन्टी क्लकवाइजमा जे क्रस आई, यहाँ हेर्नुस् है, जे क्रस के गर्नुस्, एन्टी क्लकवाइज। कुन वाइज भने त? एन्टी क्लकवाइज। रोटेसन भयो भने तेस्रो आउँछ, लेखेको छ जे क्रस के, तेस्रो के होला? आई हुन्छ। त्यस्तै के क्रस आई गर्नुस् एन्टी क्लकवाइज रोटेसनमा, हेर्नुस् है, के क्रस आई गर्नुस्, कुन रोटेसन भने त? एन्टी क्लकवाइज रोटेसन, एसीडब्ल्यू। एन्टी क्लकवाइज रोटेसनमा के भयो, यहाँ के भयो, के बाट आई तिर जानुभयो, तर तेस्रो भेक्टर कति पाउनुभयो? जे क्याप पाउनु। अब उल्टो हेर्नुस्, उल्टो गर्नुस्, क्लकवाइज रोटेसन तपाईले जे बाट कता जानुस्? आई तिर जानुस्। त कुन रोटेसन हुन्छ? एंगल त त्यही 90 हुन्छ, तर रोटेसन फरक हो। अब तपाईले कर्ल गर्नुस् दाहिना हातको चारवटा फिंगरलाई, जे बाट आई तिर मोड्नुस्, र थम कता देख्नुहुन्छ? इनवर्ड। त्यसैले आउटवर्डमा के क्याप हो भने इनवर्डमा के हुन्छ? माइनस के क्याप। अब हेर्नुस् है, क्लकवाइज रोटेसनमा के पाउनुभयो? नेगेटिभ तेस्रो भेक्टर आउँछ। जे क्रस आई गर्दाखेरि जे क्रस आई के हो? माइनस के क्याप। अब तपाईले के गर्नुहुन्छ, यहाँ हेर्नुस् है, तपाईले यहाँ अर्को क्लकवाइजमा के बाट जे मा जानुस्, क्लकवाइजमा के बाट जे मा, त रिजल्ट आउँछ माइनस के आई हुन्छ। त्यस्तै हेर क्लकवाइजमा, यो क्लकवाइजमा आई बाट के मा जानुस्, आई बाट के मा जानुस्, त तेस्रो भेक्टर जे आउँछ तर माइनसमा। हामीले याद राख्ने, एन्टी क्लकवाइज रोटेसन भयो भने
दुईटा फरक युनिट भेक्टरको क्रस तेस्रो युनिट भेक्टरको बराबर हुन्छ प्लसमा। र क्लकवाइज रोटेसन भयो भने के हुन्छ? हेर्नुस्, क्लकवाइज रोटेसन भयो भने के देखियो? दुईटा युनिट भेक्टरको क्रस प्रोडक्ट फरकको है, तेस्रो आउँछ तर माइनसमा आउँछ। अब कम्पोनेन्टको रूपमा लेखेको छ, ए भेक्टर छ axi प्लस ayj प्लस azk र बी भेक्टर लेखेको छ bxi प्लस byj प्लस bzk। अब क्रस गर्नको लागि ए क्रस बी गरेको छ, हेर्नुस् त डिटरमिनेन्टमा पढ्नु भएकोला ijk लेख्नुस्। यो प्लसमा हुन्छ, यो माइनसमा हुन्छ, यो प्लसमा हुन्छ। ए छ भने पहिला ए को कोएफिसिएन्ट लेख्नुस् ax ay az, बी छ भने बी को कोएफिसिएन्ट bx by bz लेखौं। अब हेर्नुस् है, आई जुन छ प्लसमा हुन्छ, आई प्लसमा हुन्छ, त यसलाई छोप्दिने, यसलाई छोप्न बित्तिकै यो बाँकी हुन्छ। त के गर्ने भने त ay इन्टु bz गरेको छ, ay इन्टु bz क्रस गर्ने यस्तो डटले यहाँ देखाउँछौ, az by छ माइनसमा। अब यस्तै हामी गर्छौं, माइनस जे लेखेर के गर्ने, बीचलाई छोड्ने, छोपेपछि के हुन्छ ax इन्टु bz हुन्छ, माइनस अब az इन्टु bx हुन्छ। अब तेस्रोको लागि के गर्छौं, प्लस के क्याप लेख्छौं र तेस्रो यो कलम जुन छ त्यसलाई छोप्दिन्छौं। तेस्रो कलमलाई छोप्न बित्तिकै के हुन्छ, ax by माइनस ayk bx हुन्छ। यो कुरा तपाईलाई थाहा हुनु पर्यो। यदि भेक्टर कम्पोनेन्टको रूपमा दिएको छ भने तपाईलाई क्रस गर्न जान्नु पर्यो। अब सुन्नुस् है, हामी अगाडि हेर्छौं क्रस प्रोडक्ट किन पर्छौं त टर्क। तपाईले धेरै इक्जाम्पल छ यहाँ, हेर्नुस् है, टर्क जुन छ यहाँ लेखेको छ, यो हेर्नुस् टाउ भेक्टर के हो, r क्रस के f। जहिले पनि पोजिसन भेक्टर पहिला, फोर्स भेक्टर पछि। एंगुलर मोमेन्टम यो लेखेको छ j भेक्टर के हुन्छ, r क्रस के यहाँ के p भेक्टर हुन्छ। पहिला पोजिसन भेक्टर, त्यसपछि के लिनियर के मोमेन्टम। टर्कलाई त म यस्तो याद गर्छौ, तारिफ के हुन्छ, तारिफ। अब टाउबाट यो ता जुन छ यो टर्क हो, री भनेको r हो र f फ भनेको f हो, तारिफ। त्यस्तै हेर्नुस् है, लिनियर भेलोसिटीको कुरा गर्छौं, लिनियर भेलोसिटीमा के याद राख्ने, हेर लिनियर भेलोसिटी v के हुन्छ, ओमेगा क्रस के r हुन्छ। त्यस्तै तपाईले म्याग्नेटिक फोर्स पढ्नु भएको होला। अब हेर्नुस् 12 मा म्याग्नेटिक फोर्स पनि पढ्नु भएको होला, म्याग्नेटिक फोर्स। अब हाम्रो यहाँ पाउने चलन के हो, F इक्वल टु Q V क्रस B। टिचरले भन्दैन, भन्छ के सुन पहिला, VQB sin थीटा भनिदिन्छ, म्याग्निट्युड भनिदिन्छ, तर हामी रियलमा यस्तो छ। धेरै छ अर्को म्याग्नेटिक फोर्स के पढेको छ भने त I L क्रस के B हुन्छ। यो म्याग्नेटिक फोर्सको कहानी तपाईलाई थाहा हुनु पर्यो। क्रस प्रोडक्टको युज धेरै ठाउँमा छ। त पहिला क्रस प्रोडक्ट हेर डाइरेक्सन सिकाउँछ। अब म डाइरेक्सनको क्वेशन तपाईलाई यहाँ देखिन, मैले डाइरेक्सन क्वेशन राख्न गएको छु। क्रस प्रोडक्टले डाइरेक्सन सिकाउँछ। सुन्नुस् है, डाइरेक्सन कसरी निकाल्ने, म एउटा तपाईलाई क्वेशन लेखेर तपाईलाई डाइरेक्सन सिकाउँछु। क्रस प्रोडक्टले जहिले पनि डाइरेक्सन को कुरा आउँछ, मैले डाइरेक्सन वाला क्वेशन तपाईको अगाडि राख्न गएको छु। एउटा म क्वेशन लेखे, डाइरेक्सन बताउनुस्, तपाईहरु पनि एन्सर दिनु है। क्वेशन छ के छ हेर, ए वेक्टर A points vertically upward, points vertically upward, and B vector points towards north, then direction of B cross
डाइरेक्सन अफ बी क्रस ए भेक्टर इज पहिलो अप्सन छ एलोङ वेस्ट, दोस्रो अप्सन छ एलोङ के ईस्ट, तेस्रो अप्सन छ vertically downward र चौथो अप्सन जुन छ सुन्नुस् है along south अब विद्यार्थीले डाइरेक्सन जान्नु पर्यो। एउटा विद्यार्थीले डाइरेक्सन लेखिदिएको हो जस्तो लाग्छ, बी अप्सन। सुन पहिला, यसमा हामी के देखिरहेछौँ? डाइरेक्सनको कहानी छ। अप्सन बिङ एलोङ वेस्ट लेख्यो विद्यार्थीले, दुईटा विद्यार्थीको जवाफ आयो। अब के हो मलाई त्यो थाहा छैन, निकाल्न सिकाउँछु। पहिला त क्वेशनमा के भनेको छ, यो भेक्टर जुन छ ए भेक्टर, क्वेशनमा ए भेक्टर दिएको छ। सुन्नुस् है, यो क्वेशनले के ए भेक्टर दिएको छ। ए भेक्टर त दिएको छ, त्यसको डाइरेक्सन के हो? भर्टिकली के अपवर्ड। मैले सुरुमा भने थियो भर्टिकली अपवर्डलाई रिप्रेजेन्ट गर्ने युनिट भेक्टरको नाम भन्नुस्। भर्टिकली अपवर्डलाई रिप्रेजेन्ट गर्ने युनिट भेक्टर हुन्छ के क्या। अब सल्नुहोस् है, बी भेक्टर पोइन्ट्स, बी भेक्टर छ, यो बी भेक्टर छ, पोइन्ट्स कता हो भने त बी भेक्टर पोइन्ट्स नर्थ। नर्थलाई रिप्रेजेन्ट गर्ने भेक्टर के हुन्छ तपाईलाई थाहा हुनु पर्यो। नर्थलाई रिप्रेजेन्ट गर्ने जे भेक्टर हुन्छ हो। यति त कहानी थाहा छ। अब सबैलाई चाहिँ वेस्टलाई रिप्रेजेन्ट गर्ने माइनस आई, इस्टलाई रिप्रेजेन्ट गर्ने, इस्टलाई रिप्रेजेन्ट गर्ने के हुन्छ तपाईलाई थाहा छ, इस्टलाई रिप्रेजेन्ट गर्ने आई हुन्छ, यो आई हो। र वेस्टलाई रिप्रेजेन्ट गर्ने के हुन्छ? वेस्टलाई रिप्रेजेन्ट गर्ने माइनस के आई लेख्छ। सुन्नुस् है, यो के छ? माइनस आई छ, यो माइनस के आई छ। अब डाउनवर्डलाई रिप्रेजेन्ट गर्ने के हुन्छ भने त माइनस के, र साउथलाई रिप्रेजेन्ट गर्ने के हुन्छ? माइनस जे। यति त डाइरेक्सन थाहा छ। अब कसरी आउँदैन हेर्नुस्, हामीलाई के सोधिरहेछ क्वेशनले? क्वेशनले सोधिरहेछ म त राइट ह्यान्ड थम्ब रुल अब सिकाइसकेको छु। क्वेशनले के सोधिरहेछ? क्वेशनले भन्छ बी क्रस ए को डाइरेक्सन बताउनुस्। त मैले बी क्रस ए को डाइरेक्सन लेख्छु। कसरी हेर्नुस् है, यो बी को म्याग्निट्युड त बी नै हुन्छ। डाइरेक्सन के हो भन त? बी कतातिर छ? नर्थतिर छ। नर्थ भनेको जे छ, त्यसैले बीजे लेख्न पाइन्छ। क्रस ए भेक्टर, ए भेक्टर को म्याग्निट्युड ए लेख्ने, डाइरेक्सन भर्टिकली अपवर्ड। त के लेख्छौँ? ए डाइरेक्सन के क्या। अब तपाईले हेर्नुस् है, यो जुन आउँछ ए र बी लाई मल्टिप्लाई गर त बी आउँछ। तपाई हेर्नुस् है, जे क्रस आइसक्यो के क्या। अब जे क्रस के पढाइसकेको छु, यो बीए म्याग्निट्युड भयो। जे क्रस के भन, यो आउँछ आई को बराबर। जे क्रस के कति आउँछ? आई क्याप को बराबर। त हेर, बी क्रस ए को म्याग्निट्युड त आइसक्यो, कति हुन्छ? यो म्याग्निट्युड हो र म्याग्निट्युड आइसक्यो, यो के छ? डाइरेक्सन। यो डाइरेक्सन हो। डाइरेक्सन कति छ हेर त? आई क्याप भनेको कुन डाइरेक्सन होला भन त? एलोङ के ईस्ट हुन्छ, एलोङ ईस्ट हुन्छ। त्यसैले हामी केमा टिक लगाउँछौँ? एलोङ के ईस्टमा टिक लगाउँछौँ। अब हेर्नुस्, यो तरिकाबाट हामी सजिलैसँग गर्न सक्छौँ, तर युनिट भेक्टरको क्रस प्रोडक्ट तपाईलाई थाहा हुनुपर्छ। अब बी अप्सन धेरैले भनेको छ, ठिक छ, तर जसलाई आउँदैन हामी डाइरेक्सन यसरी निकाल्छौँ युनिट भेक्टरको मद्दतले। डाइरेक्सन आई क्याप भनेको के हो? एलोङ के हुन्छ? ईस्ट हुन्छ, एलोङ
इस्ट लेख्न पाइन्छ। त क्रस प्रोडक्टको मेन सिक्ने डाइरेक्सन बताउँदाखेरि कसको सहारा लिनुपर्छ? युनिट भेक्टरको। अब अर्को हेर्नुस्, क्वेशनतिर जाउँ। क्वेशनमा के भन्छ सर फेरि बुझाइदिनु न। कसले भन्छ निरु के मैले नबुझाएको भन त? यसमा के भयो तिमीलाई अप्ठ्यारो पर्यो? यसको मतलब पढ्दैन तिमी? पहिला त बी क्रस ए को डाइरेक्सन निकाल्नु छ। त बी मा म्याग्निट्युड के हुन्छ? बी हुन्छ। र डाइरेक्सन के हो? फिगरमा हेर त, या क्वेशनमा बी पोइन्ट्स टुवर्ड्स नर्थ। नर्थ भनेको जे, त्यसैले बीजी लेखिदिए। क्रस ए को म्याग्निट्युड ए हुन्छ। डाइरेक्सन के छ क्वेशनमा? ए पोइन्ट्स भर्टिकली अपवर्ड। अपवर्ड भनेको के क्याप हो? त ए के क्याप। और बी र ए को बीचमा गुणा गर्नुस्, बी हुन्छ। जे क्रस के भयो। त जे क्रस के तपाईले भर्खर पढ्नु भएको, यहाँ हेर्नुस् त, जे क्रस के आई को बराबर हुन्छ। त्यसैले हामी यहाँ आई लेखेको। त आई कसलाई रिप्रेजेन्ट गर्छ? तपाईलाई थाहा छ, आई भनेको इस्ट हुन्छ। त्यसैले नौ इस्ट भन्यो। अप्सन बी सही छ। अब यसमा हेर्नुस् है, डायगोनल्स अफ पैरेललोग्राम आर 2i + 2j सेन्टिमिटर एन्ड 2i - 2j सेन्टिमिटर। एरिया अफ पैरेललोग्राम निकाल। त एरिया अफ पैरेललोग्राम सोध्दाखेरि पहिला तपाईले d1 क्रस d2 निकाल्नु पर्छ। डायगोनल दिएको छ। त d1 क्रस d2 निकाल्दाखेरि सुन्ने, हामी यहाँ के गर्छौं? यो i लेख्छौं, यता j लेख्छौं र यता k लेख्छौं। र सुन्नुस्, यो डायगोनल d1 हो। सुन पहिला, यहाँ हाम्रो क्वेशनमा दिएको छ यो कसको बराबर छ? d1। र यो कसको बराबर हो? d2 छ। सुन्नुस् है, d2। तपाई के भन्नुहुन्छ? d1 को x कम्पोनेन्ट कति छ भने त 2, y कम्पोनेन्ट कति छ? 2, तर z कम्पोनेन्ट छैन, 0 छ। d2 को x कम्पोनेन्ट कति छ? 2, y कम्पोनेन्ट छ -2 र z कम्पोनेन्ट यहाँ देखिदैन, 0 लेख्ने। अब क्रस गर्न त आउँछ हामीलाई, i क्रस। सुन्ने, यसलाई यो कलम फर्स्ट कलमलाई हामी छोप्छौं। त के हुन्छ? 2 * 0। 2 * 0 भनेको यसमा यससँग गुणा गर्नुस्, 0 हुन्छ। फर्मुलामा माइनस हुन्छ। 0 * -2 0 नै हुन्छ। त्यसैले हामी 0 हो। -j। अब सेकेन्ड कलमलाई छोप्छौं। सेकेन्ड कलमलाई छोप्दाखेरि तपाईले के गर्छौं? 2 * 0 गर्नुहुन्छ, यो 0 हुन्छ। के हुन्छ? के हो? 0 0 माइनस। अब के हुन्छ? सेकेन्डलाई छोपेछौं, 0 * 2 भनेको के हो? यो तपाईको 0 नै हुन्छ। अब सबैलाई चाहिँ प्लस के लेख्छौं? के लेख्न बित्तिकै के होला? यो थर्ड कलमलाई छोप्नु पर्छ। यो 2 र -2 लाई मल्टिप्लाई गर, -4 हुन्छ। फर्मुलामा हुन्छ माइनस, लेखिहाले। 2 * 2 भनेको 4। त भनेको मतलब तपाईले d1 क्रस d2 कति पाउनु भो? d1 क्रस d2 भनेको -8 k क्याप पाउनु। अब यसको हेर, एरिया अफ पैरेललोग्राम थाहा छ। एरिया अफ पैरेललोग्राम यो d1 क्रस d2 को म्याग्निट्युड कति होला? त्यसको म्याग्निट्युड थाहा छ। हेर, म्याग्निट्युड माइनसमा हुँदैन, मात्र हामी लेख्छौं 8। त एरिया अफ पैरेललोग्राम कसरी सोध्यो भने हामीलाई थाहा छ, एरिया अफ पैरेललोग्राम कति लेख्न पाइन्छ? 1/2 d1 डायगोनल क्रस के d2 को म्याग्निट्युड। के लेख्छौं हेर, 1/2 त छ, d1 डायगोनल d2 को म्याग्निट्युड 8 छ। यो कति आउँछ? 4 आउँछ। 4 सेन्टिमिटर स्क्वायर हुन्छ। कति आउँछ? 4 सेन्टिमिटर स्क्वायर। 6 अप्सनमा 6 अप्सन ए सही हुन्छ। सर त्यो के मा चाहिँ कसरी पोजिटिभ आयो? फर्मुलामै त्यही हो। के मा जुन हजुरले मैले भनेको थिएँ, म्याथमेटिक्समा पढे छैन, यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ। ए ओके ओके। अब यसमा हेर, इरेजर यहाँ स्लाइडमा इरेज गर्न धेरै अप्ठ्यारो हुन्छ के, त्यसैले अब कलमले लेख्दाखेरि अलि अप्ठ्यारो परिहाल्छ। अब सबैजना अर्को क्वेशन छ, के भनिरहेछ?
एंगल बिट्विन टू भेक्टर्स इज थीटा दुईटा भेक्टरको बीचको एंगल कति छ थीटा छ हामीलाई ट्रिपल प्रोडक्ट ए भेक्टर डट बी क्रस ए निकाल्नु छ सुन्ने एकदम सजिलो छ आँखा चिमेर यसको एन्सर के हुन्छ 0 क्रस प्रोडक्ट अब इन्डिभिजुअलमा परपेन्डिकुलर हुन्छ डट के हुन्छ 0 हुन्छ तर जुन विद्यार्थीले बुझे छैन मानौ यो ए भेक्टर छ ए भेक्टर अर्को के बी भेक्टर छ बी के भेक्टर छ यो बी भेक्टर बीचमा एंगल कति छ भने त 0 छ हामीलाई बी क्रस ए निकाल्नु छ त बी बाट ए तिर कल गर्ने त थम कता जान्छ भने त इनवर्ड जान्छ यो बी क्रस ए भेक्टर आउँछ त्यसको नाम हामी अब हेर्नुस् है भेक्टरै हो त्यो डाइरेक्सन के छ इनवर्ड भन्छ इनवर्ड यो दुईटा एउटा भेक्टर हो त्यसको नाम हामी सी मान्दैौ अब तपाई के भन्छ यो क्रस प्रोडक्ट जुन छ ए सँग पनि परपेन्डिकुलर बी सँग पनि परपेन्डिकुलर हो सबसँग सम या डिफरेन्स सँग पनि परपेन्डिकुलर हामीलाई निकाल्नु पर्ने के ए भेक्टर डट बी क्रस ए यसलाई ट्रिपल प्रोडक्ट भन्छ अब विद्यार्थीले बुझ्नु पर्यो पहिला डट गर्ने कि क्रस हेर हामी एबीसीडी लेख्दाखेरि यो एबीसीडी ईएफ लेख्दाखेरि पहिला सी आउँछ सी भन्नाले के क्रस त्यसपछि डी आउँछ डी भन्नाले डट पहिला हामी क्रस गर्छौं क्रस पहिला गर्ने त्यो लास्टमा हामी डट गर्छौं विद्यार्थीले डट गर्न सुरु गरिदिन्छ त्यो होइन बाबु के गर्नु पर्यो अब ए भेक्टर लेखौं डट छ बी क्रस ए को ठाउँमा नयाँ भेक्टर सी आयो नयाँ भेक्टर सी मानिदिएको ठीक छ अब तपाई फिगरमा देख्नुहुन्छ दुईटै परपेन्डिकुलर छ त के लेख्ने एसी हेर एसी cos 90 डिग्री अब थीटा त 90 हो त्यसैले cos 90 के हुन्छ 0 हुन्छ एसी इन्टु 0 भनेको 0 एन्सर आउँछ 0 अब सुन्नुस् यस्तो हामीलाई दिएको छ परपेन्डिकुलर छ रे त भ्यालु अफ अल्फा त दुईटा भेक्टर परपेन्डिकुलर छ भने यो मानौ ए भेक्टर छ यो के हो ए भेक्टर र यो दिएको बी भेक्टर हो बी त ए कति हो सजाएर लेखौं कति छ 2i चुक्याउनको लागि दिएछ प्लस के 2j के 3j है यो 3j प्लस के छ 8 के छ र बी कति दिएको छ सुन्नुस् है बी लेखौं पहिला आई वाला लेख -4i विद्यार्थीले गलत गर्छ भने त्यस्तो लेखिदिएको छ अब जे मा के छ +4j अब हेर्नुस् है +4j सजाएर लेख्नु पर्यो प्लस के अल्फा के अब परपेन्डिकुलर छ त डट गर्नुस् ए डट बी के हुन्छ भने त आई र आई को डट 1 हुन्छ 2 into -4 भनेको मतलब -8 जे र जे को 1 हुन्छ 3 into 4 भनेको +12 अब हेर्नुस् है के र के को डट 1 हुन्छ अल्फा into 8 प्लस के 8 अल्फा हुन्छ अब हेर्नुस् डट प्रोडक्ट यो ए भेक्टर र बी भेक्टर परपेन्डिकुलर छ त डट निकाले त्यसको भ्यालु के हुन्छ 0 हुन्छ परपेन्डिकुलर छ भने पढिसकेछ ए डट बी शुड बी के 0 अब हामी के गर्छौं भने त यो कति आउँछ 4 प्लस 8 अल्फा हुन्छ इक्वल टु 0 त 8 अल्फा इक्वल टु -4 लेख्छौं अल्फा इक्वल टु आइसक्यो -4 के 8 भनेको मतलब -1/2 और कुन अप्सन सही आयो अप्सन सी सही आयो अप्सन सी सही आयो विद्यार्थीले यही गर्दिन्छ यो जे हेर जे हेर्दैन यो सँग गर्छ उल्टो पुल्टो हुन्छ त्यसैले हामी सतर्क हुनु पर्यो ठीक छ अस्ति यस्तै गरे आज सर हजुर अस्ति सेम उल्टो गर्दिनु भएको थियो हजुर सर त गलत एन्सर आएको होला अब सोच्नु पर्यो नि त्यहाँ हेर्नु पर्छ त्यसैले घुमाएर दिएको छ सजाउनु पर्यो पहिला हामी
यो झुकाउनको लागि हुन्छ यस्तो क्वेशन विद्यार्थीले जानी जानी गल्ती गर्नुस् अब सुन्नुस् है अब अर्को क्वेशन छ सुन्नुस् के भन्छ which set of three forces acting simultaneously on a body never produce zero acceleration कहिले पनि zero acceleration produce हुनु भएन acceleration zero हुनु भएन हो never zero produce acceleration zero नहुने त्यसको मतलब acceleration zero छैन भने force पनि zero नहुनु अब सब अप्सनलाई चेक गर्ने तरिका हो के यो 10 न्यूटन छ अर्को 10 न्यूटन छ अर्को 20 न्यूटन छ सुनिहाल्नुस् त ठुलोलाई हेर्ने जहिले पनि 20 न्यूटन यो सानोलाई जोड के हुन्छ 10 प्लस के 10 अब यो बराबर आयो यसको मतलब यसले जीरो रिजल्टेन्ट दिन्छ एक्सेलेरेसन पनि जीरो रिजल्टेन्ट दिन्छ अब हेर्नुस् है एक्सेलेरेसन पनि के हुन्छ जीरो रिजल्टेन्ट आउँछ कसरी थाहा भयो हेर बडीमा के गर्ने अब 20 न्यूटन अगाडि लगाउनुस् पछाडी दुईटै 10 10 लगाउनुस् रिजल्ट के हुन्छ जीरो आउँछ यो 20 न्यूटन 10 न्यूटन 10 न्यूटन गर्दाखेरि कति रिजल्ट आउँछ रिजल्टेन्ट के जीरो आउँछ 20 minus 10 is equal to 0 आउँछ अब हेर्नुस् है के गर्ने पहिला अब त्यस्तो गर्ने होइन ठुलोलाई हेर्ने ठुलो बाँकीको सम को बराबर छ या सानो छ त रिजल्टेन्ट जीरो हुन्छ ठुलो बाँकीको सम भन्दा ठुलो भइदियो भने त्यसको रिजल्टेन्ट जीरो हुँदैन अब अप्सन बी मा के छ 5 न्यूटन छ 12 न्यूटन छ र 30 न्यूटन छ ठुलो हेर त कति छ 30 बाँकीको सम 5 प्लस के 12 17 आयो सानो भयो यसको मतलब रिजल्टेन्ट जीरो आउँछ एक्सेलेरेसन पनि जीरो आउँछ तेस्रो अप्सन हेर्नुस् है तेस्रो 6 न्यूटन 12 न्यूटन र के 8 न्यूटन अब सुन पहिला ठुलो कति छ यहाँ 12 किन विद्यार्थीले यस्तो सिक्वेन्समा दिएको हुन्छ सबभन्दा लास्टमा हुन्छ त्यसैलाई ठुलो मानिदिन्छ त्यसैले यहाँ घुमाइदिए के ठुलो खोज्नु पर्यो 12 बाँकीको सम गरेर त 6 प्लस के 8 14 हुन्छ यो सानो हो रिजल्टेन्ट जीरो आउँछ एक्सेलेरेसन पनि जीरो आउँछ अब लास्टमा हेरौं डी अप्सनमा 6 न्यूटन छ 8 न्यूटन छ र लास्टमा 18 न्यूटन छ अब 18 हेर यो के हुन्छ ग्रेटर हुन्छ ग्रेटर कसको तुलनामा 6 प्लस 8 को तुलनामा यसले जीरो रिजल्टेन्ट फोर्स कहिले दिन सक्दैन जीरो रिजल्टेन्ट फोर्स दिन सक्दैन जीरो एक्सेलेरेसन दिन सक्दैन क्वेशनमा हेर कुन अप्सनले जीरो एक्सेलेरेसन प्रोड्युस्ड गर्दैन अप्सन अनुसार कुन अप्सन भो डी अप्सन सही छ क्वेशनको अनुसार है के गर्नु पर्छ यसमा ठुलो हेर्ने सानोलाई जोड्ने र ठुलो यदि सानोको सम भन्दा ठुलो भइदियो भने त्यसले जीरो रिजल्टेन्ट दिदैन बराबर छ या कम छ भने के हुन्छ जीरो रिजल्टेन्ट दिन्छ यस्तो क्वेशन हामीलाई सोधिन्छ एक्जाममा अब सल्नुहुन्छ यस्तो क्वेशन पनि आउँछ मिनिमम नम्बर अफ कोलिनियर भेक्टर्स अफ इक्वल म्याग्निट्युड गिभिङ जीरो रिजल्टेन्ट इज अब हेर्नुस् है मिनिमम चाहिन्छ कोलिनियर हुनु पर्यो कोलिनियर भनेको प्यारलल अर एन्टी प्यारलल इक्वल म्याग्निट्युडको जीरो रिजल्टेन्ट पाउनको लागि कतिवटा चाहिन्छ एउटा कि दुईटा तीनटा कि चारवटा मिनिमम त हेर यहाँ एकदम सजिलो छ सपोज गरौँ एउटा बडी छ अब कोलिनियर भनेको प्यारलल अर एन्टी प्यारलल ठीक छ मैले 5 न्यूटन फोर्स लगाए अगाडि अब सम्झ यही बडीलाई अब जीरो रिजल्टेन्ट पाउनको लागि के गर्नुपर्छ उल्टो डाइरेक्सनमा कोलिनियर 5 न्यूटन फोर्स लगाउनु पर्छ इक्वल म्याग्निट्युडको छ त रिजल्टेन्ट के आउला 5 minus 5 कति आउँछ 0 एउटा यो फोर्स चाहियो अर्को यो फोर्स चाहिन्छ इक्वल म्याग्निट्युडको छ के छ र इक्वल के म्याग्निट्युड छ इक्वल म्याग्निट्युड छ एन्टी प्यारलल छ हेर एन्टी प्यारलल छ
एन्टी प्यारलल को अर्को नाम कसरी सोध्छ भने कोलिनियर हुन्छ कोलिनियर त्यसैले हामी के भन्छौं मिनिमम नम्बर अफ कोलिनियर भेक्टर्स अफ इक्वल म्याग्निट्युड गिभिङ जीरो रिजल्टेन्ट इज 1 कि 2 कि 3 यसको एन्सर के हुन्छ तपाईले टिक लगाउनुहुन्छ के एन्सर 2 हुन्छ अब अर्को क्वेशन तिर जाऊ minimum number of collinear vectors of unequal magnitude giving zero resultant अब unequal हुनु पर्यो सेम भ्यालु को होइन त हेर मैले यता 10 न्यूटन लगाए अब के गर्छु म यतातिर उल्टो डाइरेक्सनमा 7 न्यूटन लगाए एक्जाम्पल वर्ड बुझ अनइक्वल अर्कोमा 3 न्यूटन लगाए यो हेर त कोलिनियर छ कि छैन कोलिनियर छ किनभने प्यारलल र एन्टी प्यारलल छ अनइक्वल म्याग्निट्युड को छ अनइक्वल एउटाको 10 छ अर्कोको 3 छ अर्कोको 7 छ रिजल्टेन्ट के आउँछ 0 आउँछ 10 माइनस के गर्ने 7 माइनस 3 कति आउँछ 0 आउँछ त अनइक्वल मा कोलिनियर 0 रिजल्टेन्ट पाउनको लागि कति 3 टा चाहिन्छ अब विद्यार्थी च्याट में के लेख्दियो 333 ल ठीक छ अब को प्लानर सोध्छ एउटै प्लेनमा अब तपाईलाई अलिकता हेर्नु पर्यो सुन्नुस् है टाइम सक्न लाग्यो तैपनि छोड्ने हैन यहाँ हेर्नुस् है minimum number of coplanar vectors giving zero resultant giving के zero resultant इज कति हुन्छ 3 हुन्छ सुन को प्लानर एउटै प्लेनमा आउनु पर्यो अब हेर्नुस् है मैले राइट ट्रायंगल बनाए एउटै प्लेनमा र अब प्यारलल र एन्टी प्यारलल को कहानी गयो मैले राइट ट्रायंगल बनाए एबीसी लेखे ठीक छ तपाई हेर्नुस् है अब तपाई ए बाट स्टार्ट गर्नुभयो हिड्न ए बाट बी मा जानुस् यो 3 मिटर जानु पर्यो र त्यो के बी बाट सी मा कति 4 मिटर जानु पर्यो ल हेर्नुस् है त सी बाट फर्केर फेरि ए मा आउनुभयो 5 मिटर अब तपाईले के भन्नुहुन्छ स्टार्ट र एन्ड सेम छ कसरी जानुभयो ए बाट बी मा एबी भेक्टर प्लस के बीसी भेक्टर प्लस के सीए भेक्टर यो तीनटैको सम कति देख्नुहुन्छ जहाँबाट हिड्नुभयो त्यही जानुभयो तपाईको नेट डिस्प्लेसमेन्ट एस नेट कति हुन्छ एस नेट शुड बी 0 हुन्छ हो अब यो तीनटै आपसमा प्यारलल छ छैन परपेन्डिकुलर प्यारलल छ छैन एन्टी प्यारलल छ छैन तर एउटै प्लेनमा एबी भेक्टर बीसी भेक्टर र सीए भेक्टर एउटै प्लेनमा हो कतिवटा 0 तीनटा चाहिन्छ अब तीनटा त चाहिन्छ अब यो म्याग्निट्युड फरक छ यदि म्याग्निट्युड सेम दिनु भयो भने पनि तीनटा हुन्छ त्यसको लागि इक्विलेटरल ट्रायंगल बनाउनुस् अब हेर्नुस् है इक्विलेटरल ट्रायंगल बनाइदिने अब यो नाम राखौं पीक्यूआर ठीक छ तपाईले हिड्नुस् हेर इक्विलेटर यो पनि 3 मिटर मानौ यो पनि 3 मिटर छ यो पनि के 3 मिटर तपाई हिड्नुस् है स्टार्ट गर्नुस् कहाँबाट पी बाट क्यू मा जानुस् हो क्यू बाट आर मा जानुस् फर्केर आर बाट पी मा आउनुस् स्टार्ट एन्ड सेम छ दुईटै एउटै प्वाइन्ट हो त सबलाई थाहा छ डिस्प्लेसमेन्ट के हुन्छ 0 हुन्छ नेट डिस्प्लेसमेन्ट यसको मतलब के पीक्यू भेक्टर प्लस क्यूआर भेक्टर प्लस के छ आर पी भेक्टर कति छ 0 छ कहानी थाहा यसमा इक्वल म्याग्निट्युड को छ र यतातिर के अनइक्वल म्याग्निट्युड को छ त
कोप्लानरमा इक्वल होस् या अनइक्वल, मिनिमम नम्बर अफ कोप्लानर भेक्टर्स गिभिङ जीरो रिजल्टेड इज 3 भन्ने। नन कोप्लानर विद्यार्थीले मलाई सोधे थियो, नन कोप्लानर दुईटा भेक्टर एउटा प्लेनमा छ, तेस्रो चाहिँ अर्को प्लेनमा छ, त्यसको रिजल्टेन्ट कहिले पनि 0 हुन सक्दैन। अब हेर्नुस् है, नन कोप्लानरको म स्पेस खोज्छु, सबले सुन। यहाँ 0 रिजल्टेन्टको लागि 4 वटा चाहिन्छ, 3टाले कहिले पनि 0 रिजल्टेन्ट दिँदैन। मैले लेखिहाल्छु, विद्यार्थीले मलाई यो क्वेशन सोधे थियो, मिनिमम नम्बर अफ नन कोप्लानर, नन के कोप्लानर लास्टै हो, अब नन कोप्लानर भेक्टर्स गिभिङ 0 रिजल्टेन्ट, गिभिङ के 0 रिजल्टेन्ट कतिवटा चाहिन्छ, 0 रिजल्टेन्ट इज 4। र एउटा विद्यार्थीले लेखेको थियो च्याटमा, दुईटा भेक्टर एउटा प्लेनमा छ, अर्को तेस्रो अर्को प्लेनमा छ, त्यसको रिजल्टेन्ट 0 कहिले पनि आउँदैन, 4 वटा नै चाहिन्छ कम्तीमा। अब हेर्नुस् कुन विद्यार्थीले लेखे थियो त्यो सर अगाडिको स्लाइड फिनिस भयो होला। अब सुन्नुस् है, अगाडिको स्लाइड फिनिस भयो, त्यसैले म यहाँ पछाडि के देखाउन गइरहेछु। अब सुन्नुस् है, नन कोप्लानरको कुरा यहाँ म देखाउन लागेको सुन्नुस् है। अब प्लेनको कुरा गर्दाखेरि कोअर्डिनेट ज्योमेट्रीमा एउटा प्लेन XY प्लेन हुन्छ, दोस्रो प्लेन YZ हुन्छ र तेस्रो प्लेन ZX हुन्छ। अब यसमा 4 वटा नै चाहिन्छ। अब यो चाहिँ तपाई आफ्नै घरमा गएर हेर्नुस्, ए बाट म बी मा हिडे, हेर्नुस् है, ए बाट बी मा हिडे, तपाई हेर्नुस् है, फरक प्लेनमा जानुपर्छ, ए बाट बी मा। त्यसपछि के गरे, मैले बी बाट कहाँ गए, सी मा गए, त्यसपछि सी बाट कहाँ गए, डी मा गए। ल हेर्नुस् है, डी फरक प्लेन भएको भएन, फरक प्लेन। अब हेर्नुस् डी मा गए। अब हेर्नुस् डी बाट यो तीनटा हेर, एबी बीसी र सीडी को सम सेम हुन्छ, 0 आउँछ आउँदैन। हेर हामीले देख्छौं सीडी कुन प्लेनमा हो, YZ प्लेनमा छ, र एबी कुन प्लेनमा हो, XY प्लेनमा छ हो। अब तपाईले के देख्नुहुन्छ, अब तपाईले फरक प्लेन भयो जसको कारणले तीनटाको सम 0 आएको छैन, जहाँबाट स्टार्ट गर्नु फर्केर त्यही आउनु भएको छैन। फेरि के गर्नुपर्छ, स्टार्ट र एन्ड सेम हुनको लागि अर्को भेक्टर चाहिन्छ, कुन हो, डीए भेक्टर हो। त तपाई के देख्नुभयो, यो डीए स्टार्ट र एन्ड सेम भयो, स्टार्ट र के एन्ड सेम भयो। यो चारैवटा मिलेर के हुन्छ, फरक प्लेन बनाउँछ, फरक प्लेन बनाउँछ, जसको कारणले चारैवटाको सम के हुन्छ, एबी प्लस के बीसी प्लस, अब हेर्नुस् है, सीडी प्लस के लेख्न पाइन्छ, डीए, यसको भ्यालु कति हुन्छ, 0 हुन्छ। त 0 रिजल्टेन्ट पाउनको लागि फरक प्लेन भयो भने कम्तीमा 4 वटा चाहिन्छ, 3टाले 0 रिजल्टेन्ट दिँदैन। एउटा विद्यार्थीले सोध्यो, दुईटा भेक्टर एउटा प्लेनमा छ, तेस्रो अर्को प्लेनमा छ, त्यसको सम चाहिँ कहिले पनि 0 आउन सक्दैन। अब हेर्नुस् यो फिगर चाहिँ भिजुअलाइज 3 डाइमेन्सन भएको भए तपाई क्लियरली हुन्थ्यो, तर यहाँ के गर्नुस्, तपाई आफै 4 वटा डन्डा लिएर बनाउनुस्, प्लेनमा फरक फरक स्पेसमा देखाउनुस्, रिजल्टेन्ट 0 गर्नुस्। कम्तीमा 4 वटा चाहिन्छ, 3टाले 0 रिजल्टेन्ट दिँदैन। सर एउटै प्लेनमा बन्दैन सर रेक्टेंगल, के एउटै प्लेनमा रेक्टेंगल बन्दैन र सर। यहाँ त के लेखेको छ, नन कोप्लानर छ, नन कोप्लानर बनाउनु पर्यो नि। हैन सर, कोप्लानरमा बन्छ कि बन्दैन भनेको छ। कोप्लानर रेक्टेंगल एउटै प्लेनमा बन्छ त सर, अनि मिनिमम नम्बर मिनिमम हो, त्यही भएर 3 भएको सर। यहाँ मिनिमम नम्बर अफ नन कोप्लानर एउटै प्लेनमा होइन, फरक फरक प्लेनमा 0 रिजल्टेन्ट पाउनको लागि कतिवटा चाहिन्छ, 4 वटा। एउटै प्लेनको कहानी होइन। अब तपाईले हेर्नुस् है, यो भन्दा अगाडि के
सेम प्लेनमा तीनटाले दिन्छ त चारवटा बनाएर के फाइदा? म यहाँ देखाएको थिएँ बुझेँ सर बुझेँ सर त्यो मिनिमम सोधे नम्बर थियो सेम प्लेनको लागि। ल्याएर त मिनिमम नम्बर अफ कोप्लानर भेक्टर्स गिभिङ जिरो रिजल्टेन्ट। एउटै प्लेनमा त तीनटाले जिरो रिजल्टेन्ट दिइरहेछ, चारवटाले पनि दिन्छ, पाँचवटाले दिन्छ एउटै प्लेनमा, तर मिनिमम कतिवटा चाहिन्छ? तीनटा चाहिन्छ। हजुर सर हजुर। ल सक्यो आज। अब विद्यार्थीले के गर्नु पर्यो? स्लाइड देखाउनु पर्छ। पर्दैन सर। पर्दैन? पर्छ सर, आ पर्छ, सुरुदेखि देखाइदिनु न। ल सुरुदेखि देखाइदिन्छु। ल ठिक छ। सर सबै देखाइदिनु सुरुदेखि। ल हो तपाईले भने कुरा त मान्नु पर्यो नि। विद्यार्थीले भनेपछि त महान हुनुहुन्छ तपाईहरु। ल हेर्नुस्, एउटा हेर्नुभयो, अब अर्को। त्यसपछि अर्को, त्यसपछि अर्को।